वेलकम स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर प्रतियोगितात्मक परीक्षाको तयारीको लागि जनरल नलेज एन्ड करेन्ट अफेयर्सको सेट 1 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारीका सेयर सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन्, सम्पर्क गरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ किताबहरूको बारेमा। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ हु वाज अवार्डेड इन्टरनेसनल ब्रेभ वुमेन 2020। अप्सन्सहरू रहेको छ ए साना रोका मगर, बी मीरा राई, सी मुस्कान खातुन, डी सुनिता दनवार। मुस्कान खातुनलाई चाहिँ इन्टरनेसनल ब्रेभ वुमेन 2020 घोषित गरिएको थियो। त्यस्तै दोस्रोमा रहेको छ हु वाज द पर्सन अवार्डेड बाई एसियन लिडरसिप अवार्ड 2020। अप्सन्सहरू रहेको छ ए रमेश प्रसाद गौतम, बी पुष्कर अर्याल, सी गणेश प्रसाद तिवारी, डी चन्द्र प्रसाद ढकाल। र यसको उत्तर रहेको छ चन्द्र प्रसाद ढकाललाई चाहिँ एसियन लिडरसिप अवार्ड 2020बाट सम्मानित गरिएको छ। त्यस्तै इन विच डिस्ट्रिक्ट इज द फुङफुङ वाटरफल सिचुएटेड। अप्सन्सहरू रहेको छ ए नुवाकोट, बी रसुवा, सी धादिङ, डी म्याग्दी। र फुङफुङ झरना चाहिँ नुवाकोटमा अवस्थित रहेको छ। त्यस्तै चौथो प्रश्नमा रहेको छ वेन डिड महाप्रसाद अधिकारी अपोइन्टेड एज अ न्यू गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क। अप्सन्सहरू रहेको छ ए विक्रम सम्वत 2078 चैत्र 22, बीमा रहेको छ विक्रम सम्वत 2076 चैत्र 24, सीमा रहेको छ विक्रम सम्वत 2076 चैत्र 20, डीमा रहेको छ विक्रम सम्वत 2076 चैत्र 26। र यसको त रहेको छ विक्रम सम्वत 2076 चैत्र 24मा नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नरको रूपमा महाप्रसाद अधिकारीलाई नियुक्त गरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ द मेन इन्भेस्टर अफ मिलेम्ची ड्रिङ्किङ वाटर स्किम इज। अप्सन्सहरू रहेको छ ए इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क, बी इन्टरनेसनल मोनिटरी फन्ड, सी एसियन डेभलपमेन्ट ब्याङ्क, डी इन्टरनेसनल फाइनेन्स कर्पोरेसन। र यसको त रहेको छ एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क चाहिँ मिलम्ची खानेपानी आयोजनाको मुख्य इन्भेस्टर रहेको छ। According to IMF, the percent of international debt to total budget of a country should not exceed. Options are like A 2%, B 5%, C 8%, D 6%. यसको त रहेको छ 8% भन्दा माथि जान हुँदैन। त्यस्तै अर्को प्रश्नमा रहेको छ इन विच कन्स्टिट्युसन राइट टु रिलिजियस फ्रिडम इज प्रोभिजन्ड। Options are रहेको छ A आर्टिकल 16, B आर्टिकल 18, C आर्टिकल 17, D आर्टिकल 19। र यसको त रहेको छ आर्टिकल 17। Bank of Kathmandu has been established in Nepal with collaboration with. Options are रहेको छ A Habib Bank Pakistan, B Sian Commercial Bank Thailand, C State Bank of India, D Asian Bank of Russia। र यसको त रहेको छ Sian Commercial Bank Thailand। त्यसको प्रश्न रहेको छ वाट इज द फुल फर्म अफ स्विफ्ट। अप्सनहरू रहेको छ ए सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल ट्रान्सपोर्टेसन, बी सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल ट्रान्ज्याक्सन, सी सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेक्नोलोजी, डी सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। र यसको त रहेको छ सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। दोस्रो प्रश्नमा रहेको छ नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो। अप्सन्सहरू रहेको छ ए विक्रम सम्वत 2078 असार 27, बीमा रहेको छ विक्रम सम्वत 2078 असार 28, सीमा रहेको छ विक्रम सम्वत 2078 असार 29, डीमा रहेको छ विक्रम सम्वत 2078 असार 30। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 29। त्यसै नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टरको स्पेसल क्लास भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला 9863032592 मा सम्पर्क गर्न सक्नुहुनेछ। र
तपाईँहरूले जोइन गर्नुभयो भने बुक फ्री रहेको छ र स्पेसल क्लासको शुल्क पनि 2500 रुपियाँ रहेको छ र नयाँ कक्षा भदौ 13 देखि सुरु भएको हो। त्यस्तै अर्को प्रश्नमा लगौँ 11औँमा रहेको छ विक्रमसम्म 2077 पुस 28मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल महिला खेलाडी को हुन्? अप्सन रहेको छ ए सोनिया भट्ट, बी कल्पना परियार, सी गौरिका सिंह, डी सरस्वती चौधरी र यसको उत्तर रहेको छ गौरिका सिंह। त्यसै नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? अप्सन रहेको छ ए विक्रमसम्म 2077 असार 29, बीमा रहेको छ विक्रमसम्म 2077 असार 4, सीमा रहेको छ विक्रमसम्म 2077 साउन 4 र डीमा रहेको छ विक्रमसम्म 2077 साउन 30 र यसको उत्तर रहेको छ विक्रमसम्म 2077 साउन 30 मा चाहिँ नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण स्वीकृत गरिएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ जब सिस्नुहरू टेक्दै हिँडे कृतिका लेखक को हुन्? अप्सन रहेको छ ए चन्द्रप्रकाश बानिया, बी गणेश रसिक, सी उपेन्द्र सुब्बा, डी योमेश राज र यसको उत्तर रहेको छ गणेश रसिक। त्यसै विश्वको दोस्रो लामो नदी कुन हो? अप्सन रहेको छ ए नाइल, बी यमुना, सी एमाजोन, डी जमुना र यसको उत्तर रहेको छ एमाजोन। एमाजोन चाहिँ विश्वको दोस्रो लामो नदी रहेको छ र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यो एमाजोन नदी चाहिँ कुन महासागरमा गएर मिसिन्छ भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब अर्को प्रश्नतर्फ अर्को प्रश्नमा रहेको छ द लार्जेस्ट फुटबल स्टेडियम इन द वर्ल्ड इज? अप्सन रहेको छ ए आजादी स्टेडियम, बी एस्टाडिको स्टेडियम, सी रुङ्ग्राडो मे डे स्टेडियम, डी सल्ट टेक स्टेडियम र यसको उत्तर रहेको छ रुङ्ग्राडो मे डे स्टेडियम। त्यस्तै अर्को प्रश्न रहेको छ ल्यान्ड अफ 1000 लेक्स भनेर कुन देशलाई चिनिन्छ? अप्सन रहेको छ ए फ्रान्स, बी फिनल्यान्ड, सी स्विजरल्यान्ड, डी आयरल्यान्ड र यसको उत्तर रहेको छ फिनल्यान्ड। त्यस्तै नेपाल बिकेम मेम्बर अफ युनेस्को इन? अप्सन रहेको छ ए सन् 1952 जुन 3, बीमा रहेको छ सन् 1953 मे 1, सीमा रहेको छ सन् 1954 डिसेम्बर 10, डीमा रहेको छ सन् 1955 नोभेम्बर 25 र यसको उत्तर रहेको छ सन् 1953 मे 1 तारिकका दिन नेपाल युनेस्को सदस्यता प्राप्त गरेको हो। त्यसै नेपाल बिकेम मेम्बर अफ FAO इन? अप्सन रहेको छ ए सन् 1949, बी सन् 1951, सी 1954, डी सन् 1957 र यसको उत्तर रहेको छ सन् 1951 चाहिँ नेपाल FAO को सदस्य भएको हो। त्यसै अर्को प्रश्न रहेको छ नर्मल टेम्परेचर अफ ह्युमन बडी इज 30 डिग्री सेल्सियस 35 डिग्री फ्यारेनहाइट, बीमा रहेको छ 40 डिग्री सेल्सियस 90 डिग्री फ्यारेनहाइट, सीमा रहेको छ 43 डिग्री सेल्सियस 92 डिग्री फ्यारेनहाइट, डीमा रहेको छ 36.9 डिग्री सेल्सियस 98.6 डिग्री फ्यारेनहाइट र यसको उत्तर रहेको छ 36.9 डिग्री सेल्सियस र फ्यारेनहाइटमा हेर्दाखेरि 98.6 डिग्री फ्यारेनहाइट चाहिँ ह्युमन बडीको नर्मल टेम्परेचर रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ वेन डिड फेमस फुटबलर डियागो म्याराडोना पास अवे? अप्सन रहेको छ ए सन् 2020 नोभेम्बर 22, बीमा रहेको छ सन् 2020 नोभेम्बर 20, सीमा रहेको छ सन् 2020 नोभेम्बर 25, डीमा रहेको छ सन् 2020 नोभेम्बर 15 र यसको उत्तर रहेको छ सन् 2020 नोभेम्बर 15 तारिकका दिन प्रख्यात फुटबलर डियागो म्याराडोनाको देहावसान भएको थियो। हस्तै प्रश्न साथै आजको भिडियो हेर्न चाहन्छु। यदि तपाईँहरू पनि क्लासेस लिन चाहनुहुन्छ नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टर यस्तै अन्य ब्याङ्किङ तथा लोकसेवासँग सम्बन्धित क्लासेसहरूको लागि सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरूको लागि पनि तपाईँहरूले नेपालभरि सम्पर्क गर्न सक्नुहुनेछ। नेपालभरिबाट जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई डेलिभर गरिनेछ र त्यस्तै
स्टडी रुमको पनि व्यवस्था रहेको छ। स्टडी रुम चाहिँ बुद्धनगरमा रहेको छ, सम्पर्क गरेर आउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।